दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको सम्पूर्ण टिभी परिवारलाई, टेलिभिजन परिवारलाई नव वर्ष 2079 आउँदै गरेको यो शुभ उपलक्ष्यमा यहाँ लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने लाई नव वर्ष 2079 को अग्रिम हार्दिक मङ्गलमय शुभकामना र नमन पनि। 2079 समग्रमा कस्तो छ ज्योतिषीय दृष्टिकोणबाट हाम्रो देशका लागि? एक शब्दमा भन्ने हो भने यो ऐतिहासिक र यो 20-30 वर्षमै नभएको ऐतिहासिक वर्ष र अत्यन्त सुन्दर वर्ष, राम्रो वर्ष र फलिफापूर्ण वर्ष भनेर भन्नुपर्ने हुन्छ एक शब्दमा। के आधारमा सुन्दर छ, राम्रो छ र फलिफापूर्ण यहाँले देखिरहनु पहिलो भएको कुरा छ? त के छ भने नेपाल पुण्य भूमि हो, नेपाल देवी देवताको बास भएको भूमि हो, संसारको सृष्टिको पहिलो अग्रज भूमि हो र जसमा चाहिँ नि यस वर्ष नव वर्ष 2079 मा राजा शनि छन् जो नेपाल देशदेखि तृतीय स्थानमा गएर बसेका छन्। त्यसैगरी यो वर्षको मन्त्री जसले सम्पूर्ण चाहिँ नि कार्यभार सम्हाल्छन्, जसले योजना तर्जुमा गर्ने मन्त्री ग्रह बृहस्पति बनेका छन्। बृहस्पति फेरि यस्तो अवस्थामा मन्त्री बनेका छन् जब उनी आफ्नै नक्षत्रमा आफ्ना घरमा नेपाल देशको राशिदेखि पञ्चम भावमा बसेको अवस्थामा चाहिँ नेपालमा नववर्ष आरम्भ भएको छ र हाम्रो अहिले जुन हामी यहाँ हामी कुरा गर्दैछौँ यो 2078 सालमा त्यो वर्ष राजा र मन्त्री दुवै मङ्गल थियो र त्यसपछि नेपालको राशिसँग त त्यो पनि राम्रो थियो तर सैन्य कारक ग्रह थियो भने अहिले धर्म र न्याय प्रेमी ग्रह बृहस्पति र शनिको संयोग छ। एउटा राजा छन्, एउटा मन्त्री छन्, शनि राजा भएका छन्। जस्तै आज हामी यहाँ 18 गते कुरा गर्दैछौँ, भोलिको 12 राजा हुन्छ। भोलि संवत्सर परेवा हो। संवत्सरको हिसाबले भोलिबाट नव वर्ष 2079 आरम्भ हुन्छ। हाम्रो सालान्तर भने वैशाख 1 गते मान्ने चलन छ। त्यस दिनको 12 राजा हुन्छन् र बृहस्पति राजा छन्। त्यस अर्थमा के बुझ्यो भने न्याय, धर्म, संस्कार, संस्कृति अनि निमान, नैतिकतालाई स्थापना गर्ने वर्ष हो भनेर भन्न सकिन्छ। मैले 33 वर्ष लगभग 34 वर्षको ज्योतिष यात्रामा यति बसाइदेखि स्थानदेखि मिलेर बनेको राजा मन्त्री भएको वर्ष ग्रह यो पहिलो वर्ष नै पहिलोचोटि नै देखेको छु। त्यसले पनि यो एउटा ऐतिहासिक र सुनौलो वर्ष बन्न सक्ने हुन्छ। यो भन्दै माफ गर्नुहोस्, भन्दै मैले एकचोटि के बुझ्नु पर्ने बताउनु पर्ने हुन्छ भने यस वर्षको राजा ग्रह शनि जेठ 17 गतेदेखि वक्र हुनेछन् कार्तिक 3 गतेसम्म। त्यसै गरी मन्त्री ग्रह बृहस्पति साउन 12 गतेदेखि मङ्सिर 10 गतेसम्म वक्र हुनेछन्। हो यो समयमा चाहिँ नेतृत्व वर्गले, तपाईँहरू हामी सबै सञ्चारकर्मीले, सामाजिक मानिसहरूले यदि बुद्धि पुर्याएनौँ, अनियन्त्रित भयौँ भने चाहिँ यो फेरि अत्यन्तै हानिकारक वर्ष पनि बन्न सक्छ। तर यदि बुद्धि पुर्याएको खण्डमा यो ऐतिहासिक र सुनौलो वर्ष बन्नेछ। जुन ग्रहहरूको जुन स्थितिका सन्दर्भमा यहाँले अघि उल्लेख गर्नुभयो, ग्रहहरूको तत्त स्थिति जो अघि यहाँले भनेको, त्यसो हुँदाखेरि चाहिँ कस्ता कस्ता राम्रा जो फलहरू भनौँ न त्यो देशले प्राप्त गर्न सक्छ, के हुन सक्छ? अब पहिलो कुरो त यस वर्षको गत वर्षको संविधान के अरे यो हामी अहिले जुन कुरा गरिरहेका छौँ 78 सालको राजा मन्त्री मङ्गल थिए भने संवत्सर राक्षस थियो। त्यो भनेको संवत्सरहरूमै निकृष्ट थियो भने यस वर्षको संवत्सर नल नाम गरेको संवत्सर हो। नल नाम संवत्सरको मुख्य फल भनेको अब यहाँ सन्तान वृद्धि भनेको छ। अब व्यक्तिलाई हेर्दा भने देशलाई हेर्दाखेरि जनसङ्ख्या वृद्धिको कुरा हुने भयो। अनि धन वृद्धि, धर्म वृद्धि र अलिकति लोभी बन्छ, जहाँ लोभ गरिन्छ त्यहाँ नै धनको वृद्धि हुन्छ। त्यसले गर्दाखेरि विकासका कामहरू, न्यायका कामहरू, शैक्षिक उन्नतिहरू र साथसाथै धर्म स्थापनाका कामहरू जबरजस्त रूपमा अगाडि उभिन्छन् र विकृति, विसङ्गति र अन्याय अत्याचारको विरुद्ध सशक्त रूपमा मन्त्री बृहस्पति उभिनेछन्। त्यसले गर्दाखेरि देशहितमा जनहित काम गर्नेहरूको एकता र एकताको साथसाथै सफलता प्राप्त हुने वर्ष हो, जुन यो बिचको 3 महिना छाडेर अन्य समयमा। राजनीतिक कोणबाट हेर्ने हो भने 2079 को पहिलो महिना वैशाखमा नै स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिएको छ र 79 नै प्रदेश र सङ्घका निर्वाचनहरू पनि हुने भनेर भनिएका छन्। सफलतापूर्वक निर्वाचन सम्पन्न हुन सक्ला ज्योतिषीय कोणबाट हेर्दा? यथास्थितिमा यही परिस्थितिमा अब हिजो आजका दिनहरूमा जे जस्ता हिसाबले
दल र नेतृत्वहरूले दायी गरेका थिए। त्यही स्थितिको चुनाव, त्यही स्थितिको रहनसहन र त्यही स्थितिको आफ्नो मोनोपोली गर्ने अवस्थाहरू अत्यन्तै क्षीण भएर जान्छन् र अब मानव सम्पूर्ण नागरिक उन्मुख र देशप्रति प्रतिबद्ध मानिसहरूकै मात्रै बल पुग्ने वर्ष हो यो 2079। चुनावहरू चाहिँ सफलतापूर्वक सम्पन्न होलान्? मलाई लाग्दैन त्यति। चुनाव हुनुभन्दा पहिले कुनै बखेडाहरू आउन सक्ने, नयाँ परिस्थिति निर्माण हुन पनि सक्छ। त्यो भनेको चाहिँ कस्तो हो अलिकति प्रश्नसँग भन्दाखेरि? होइन, अब यहाँ त के हुन्छ भने अब यो सम्पूर्ण चाहिँ नि राष्ट्रभक्तहरू, धर्मप्रेमीहरू, न्यायप्रेमीहरू एक ठाउँमा उभिएर एउटा ठुलो परिवर्तनकारी एउटा वातावरण पनि निर्माण गर्न सक्छन्। त्यही जो आम मान्छेले नसोचेका खालका परिवर्तन पनि हुन सक्छ। यो अकल्पनीय परिवर्तन हुनुपर्ने हुन्छ यो वर्षको ग्रहलाई हेर्ने हो भने। चुनाव हुनुभन्दा अगाडि यो त अब तपाईँ हामी आज कुरा गर्दैछौँ, 28 गते भित्रै यसको चाहिँ नि वातावरणहरू हामीले नथाहा पाउँदै भित्रभित्र बनिसकेको हुन सक्ने सम्भावना हुन्छ। किनभने यस वर्ष जबरजस्त देशको हितमा 3टा ग्रह उभिएको छ। राहु 6टा ठाउँमा गएर बसेका छन्। मेषको राहु त्यो 19 महिना बस्छन्, ती अत्यन्तै शक्तिशाली हुन्छन्, जसले देशको शत्रुहरूलाई पुरै समाप्तै गरिदिन्छ। त्यसै गरी देशको 3य भावमा शनि गएर बसेका छन्, जसले गर्दाखेरिमा देशप्रेमीहरू देश निर्माण गर्नको लागि दिनरात खट्नेछन्। त्यसै गरी देशको 5म भावमा बृहस्पति गएर बसेका छन्। बुद्धिभ्रष्टहरूलाई, बुद्धिजीवीहरूले तह लाएर ठेकान लाउने वर्ष बन्छ। यी यस्ता खालका ग्रहहरू जोडिएर बनेर भएको वर्षारम्भ यो तत्कालको 10-20-30 वर्षको वरपरमा यो पहिलो नै हो भन्नुपर्छ। 28 गते भन्नुभयो नि, त्यो 28 गते भनेको चाहिँ चैतको कि वैशाखको? अनि यस 28 गते भित्रै भने हामी जुन कुरा गरिरहेका छौँ अहिले त हामी 78 सालको कुरा गरिरहेका छौँ। यसको 78 सालको अनिष्ट अवशेषहरू बाँकी भएको हुँदा केही घटनाहरू घट्न सक्ने हुन्छ। किनभने राहु, शनि र बृहस्पति, अब शनि गएर अहिले मकरमा छन्, बृहस्पति 26 गते मीन राशिमा जानेछन्, मङ्गल 28 गते कुम्भ राशिमा जानेछन्। यस बिचमा राम्रोको लागि कुनै न कुनै गडबड हुन सक्ने सम्भावना हुन्छ भने अर्को साल त अब यो नराम्रा कुराहरू चाहिँ किनारा लाग्नुपर्ने नै हुन्छ। भनेपछि अनिष्टका अवशेषहरू, सम्भावनाहरू चाहिँ यो चैतको 28 गतेसम्म छँदैछन्। 78 सालको जुन चाहिँ राक्षस नाम संवत्सरको अन्य ग्रहहरूको फल र मङ्गल र शनिको राजा मन्त्री स्वयं मङ्गल ग्रह भएको हुनाले यसले अहिलेसम्म चाहिँ सङ्कलित गरेर राखेको विभिन्न खालका चाहिँ कुराहरूलाई यही भित्र विस्फोटन पनि गर्न सक्छ। तर त्यो भन्न सकिन्न। तर यी सबै कुराहरू विकृति र विसङ्गतिको अन्त्य गर्ने 78 सालको नकारात्मक पक्षलाई पनि सकारात्मक बाटोमा हिँडाउने वर्ष चाहिँ 79 साल पर्छ। भनेपछि चैत 28 भित्रमा, यही 78 को चैत 28 भित्रमा त्यस्ता कुनै खालका अनिष्टहरू भएनन् भनेदेखि, त्यो खड्गो चाहिँ काट्यो देशले भनेदेखि भोलिका दिनमा, त्यो पछिका दिनमा चाहिँ राम्रा दिनहरू मात्रै छन्, अलि धेरै होइन। योमा पनि त्यस्तो अनिष्ट भनेर देश बर्बाद हुने, जनता बर्बाद हुने अवस्था होइन। देश बर्बाद गर्नेहरूलाई ठेकान लाउने वातावरण यो भित्र बन्न सक्छ भन्ने कुरा हो। तर 78-79 सालमा त रोक्नै नसक्ने गरी त्यो समूहहरू, त्यो शक्तिहरू निर्माण हुन्छ। अब चुनावको कुरा गरिरहँदाखेरि चुनाव सफलतापूर्वक सम्पन्न होला भन्दाखेरि यहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँको आशय ठ्याक्कै त्यति सजिलो पनि देखिँदैन भन्ने आशय पनि यहाँले व्यक्त गरिरहनु भएको थियो। यो चुनाव भइहाल्यो भनेदेखि चाहिँ के देखिन्छ? योभन्दा अगाडिका जुन दलहरू, जुन शक्तिहरूको जुन खालको समीकरण देखिएको, अङ्कगणित देखिएको, त्यस्तै प्रकारको अङ्कगणित रहला या आमूल परिवर्तनको सम्भावना देखिन्छ? यथास्थितिमा चुनावकै हिसाबले रहने हो भने हामी अत्यन्तै भयावह स्थितिमा पुग्छौँ। किनभने कसैको पनि यथास्थितिमा चुनाव भएको खण्डमा यो वर्षको ग्रहले वास्तवमा चाहिँ के हो भने सत्य, इमान, निष्ठा, धर्म, संस्कार, संस्कृति, राष्ट्रलाई जहेर्ना गर्ने शक्ति निर्माण गर्ने वर्ष हो भनेको छ। यथास्थितिमा त्यो स्थिति देखिन्न। यदि यथास्थितिमा चुनाव भयो, तिनै तहको चुनाव भयो भने चाहिँ फेरि अब राजनीतिक अस्थिरताले अर्को 1 दशक अल्मल्याउँछ देश। त्यस कारण यो सम्भावना अत्यन्त न्यून देख्छु म।
2079 सालमा, किनभने यो विकृति विसङ्गतिको अन्त्य गर्ने वर्ष हो भनेर भन्न सकिन्छ ज्योतिषीको हिसाबमा। भनेपछि 79 सालमा जुन जुन दलहरू शक्तिहरू योभन्दा अगाडि जो केन्द्रमा रहेका थिए, जनताबाट एक हिसाबले भन्ने हो भनेदेखि जुन प्रकारको मत पाएका थिए तिनीहरूले त्यो प्रकारको मत पाउने, फेरि शक्ति सत्तामा पुग्ने त्यो सम्भावना छैन। त्यसरी त नभनौँ, यो ज्योतिषसँग परेन त्यसरी भन्नलाई चाहिँ रोहितजी तपाईँ हामीले अर्को छुट्टै राजनीतिक विश्लेषण गर्नुपर्छ होला अथवा राजनीतिक चर्चा गर्नुपर्छ होला। ज्योतिषीय दृष्टिकोणमा एउटा कुरा के भन्न सकिन्छ भने उहाँहरू सबै सुध्रिएर आफूलाई अत्यन्तै प्रायश्चित गरेर देश धर्म र जनताको अगाडि आफूलाई प्रायश्चित गरेको बनाएर उभिन सक्नु हुँदाखेरि उहाँहरूमध्ये पनि आउन सक्नुहुन्छ। तर यथास्थितिको राजनीतिको अन्त गर्ने वर्ष हो 2079 चाहिँ भन्नको लागि निर्धक्क भन्न सकिन्छ। अब अहिलेसम्म देश चलाइरहेका र भोलिका दिनमा पनि चलाउने सम्भावना रहेका नेताहरूको 79 कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ केही बेर। कस्तो देखिरहनु भएको छ? जस्तो अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाका लागि 2079 कस्तो छ? अब यस्तो छ हेर्नुहोस्, अब कुरा के हुन्छ भने अब म नेताहरूको नजिक अथवा कुनै पनि व्यक्तिको नजिक अथवा उहाँहरूको जान पहिचानमा परिएन, सुन्नमा आएको र राशिको हिसाबले हेर्ने हो भने अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको मकर राशिको हिसाबले हेर्दाखेरि यो 2079 त्यति राम्रो छैन, किनभने चौथा राहु प्रवेश गरेका छन्। आन्तरिक किचलोले आफू आफ्नै समूहको शक्तिबाट विस्थापित हुने अथवा आफै भित्रको समूहमा एक खालको चाहिँ विवादहरू सिर्जना हुने र राजनीतिक रूपमा आफू कमजोर बन्ने अवस्था रहन्छ आपसी झगडाले, अन्यको आक्रमणले होइन। जस्तो चौथा स्थानमा मेषको राहु बस्ने बित्तिकै आफ्ना पार्टीका सहकर्मी भनौँ, आफ्ना राजनीतिक यात्राका सहयात्रीहरू भनौँ, उनीहरूले विद्रोह गरेर आफूलाई कमजोर बनाउन सक्ने एउटा त्यो रहन्छ। उहाँको हिसाबले हेर्ने भने बृहस्पतिको भाग्य स्थानमा दृष्टि, एकादश स्थानमा दृष्टि, भाग्य बलियो। त्यसै गरी बृहस्पतिको विशेष गरेर सप्तम भावमा दृष्टि, कूटनैतिक क्षेत्रमा केही सकारात्मक पक्ष र एकादश स्थानमा बृहस्पति आर्थिक लाभ। तर राशिमा बसेको शनि यो वर्षको राजा पनि भएर जेठ 17 गते पछाडि जब वक्र हुन्छन् त्यसपछि त्यो वक्रको चक्रमा पर्न सक्ने सम्भावना हुन्छ मकर राशिको मानिसहरू, र त्यो एउटा ठुलै अनिष्टताको सङ्केत बन्न सक्छ। कार्तिकको 3 गतेसम्ममा धेरै ठुला अप्ठ्याराहरू आउन सक्छन् उहाँको लागि, यदि त्यो राशि हो भने सुन्नमा आएसम्म। अब सम्माननीय पूर्व प्रधानमन्त्री वर्तमान प्रतिपक्षी दलको प्रमुखको पनि भनाइ र सुनाइ त्यही छ। मकर राशिको अवस्था अत्यन्तै कमजोर छ भनेर भन्न सकिन्छ। भनेपछि राशिका माध्यमबाट भनौँ न, राशिलाई आधार मानेर हेर्दाखेरि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओली दुवैको यो दुवैका लागि 2079 त्यति फलदायी छैन, राम्रो छैन। मुख्य हिसाबले हेर्दाखेरि के हुन्छ भने आफूभित्रको समूहभित्रको अथवा मित्रहरूको शक्ति र शक्ति सन्तुलन भएन भने राजनीति होस् अथवा कुनै पनि नीतिमा मान्छे सफल हुन्न। आन्तरिक शक्ति उहाँहरूको अत्यन्त कमजोर हुन्छ, किनभने आफ्नैहरूले विद्रोह गर्ने बढी सम्भावना रहने हुनाले उहाँहरूको लागि यो अप्ठ्यारो हो यदि यो राशि हो भने भनेर भन्न सकिन्छ। उहाँहरू जो पार्टीका अध्यक्ष सभापति पनि हुनुहुन्छ होइन, उहाँहरूले नेतृत्व गरिरहेको पार्टीलाई पनि उहाँहरूको त्यो राशिले असर गर्छ होला नि, के गर्दैन? होइन, अब राज्यलाई त उहाँहरूको राशिको कुरा गर्ने हो भने अब नेपाली काङ्ग्रेस हुनेदेखि पहिले आउने क नै क हो। नेपालको राशिलाई अभाव राशि नै हो उहाँहरूको, दुइटै पार्टीको राशि। अब देशलाई अब राजनीतिक रूपमा राजनीतिक नेतृत्वहरू असफल भए भने अराजकता हुने, राजनीतिमा अनिश्चितता हुने कुरा त भइ नै हाल्छ। तर यो वर्ष जो जस्तो जे भए पनि के छ भने देशको ग्रहस्थिति अत्यन्त बलियो भएको हुनाले कि उहाँहरू सच्चिनु पर्यो कि उहाँहरू थच्चिनु पर्यो, दुईटा मध्ये एउटा काम गर्छ 2079ले भन्नलाई चाहिँ आपत्ति भएन। प्रचण्डको के छ? उहाँको सुन्नमा आयो, उहाँकै मुखले भनेको मेरो नाम छविलाल हो, म मिथुन राशि हुँ भनेर उहाँले भनेको मैले एउटा अन्तर्वार्ता हेरेको छु कान्तिपुर 5 साइडमा। त्यो हिसाबले हेऱ्यो भने मिथुन राशिको लागि राजनीतिक रूपमा यो वर्ष राज्य भङ्ग योग भनेको बडा अनिष्ट वर्ष हो। उहाँले राजनीतिक रूपमा धेरै ठुलो कठिनाइको सामना गर्नुपर्ने हुन्छ। तुलनात्मक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको भन्दा अझ
अनिष्ट देखियो अझ त्यसो भए कमजोर प्रचण्डको। हुनु अनिष्ट नभनिहाल्नु वाला कमजोर अवस्था हो ग्रहको, किनभने केन्द्राधियोग बनाउँछ बृहस्पतिले, जो चाहिँ नि राज्य स्थानमा गएर बसेको छन् र बृहस्पति जो चाहिँ नि यस वर्षको मन्त्री पनि हुन्, उनी नै केन्द्राधिक दोष बनाएर दशम भावमा बसे र भाग्य मुख्य बलियो राजनीतिमा भाग्य चाहिन्छ। भाग्य स्थानको अधिपति शनि मृत्यु स्थानमा गएर बसे। आगामी माघको 27 गतेसम्म मिथुन राशिवालाहरूलाई यो अशुभ अवस्थाको ग्रह स्थिति हो। यो यसमा कुनै पनि उन्नति प्रगति आर्थिक रूपमा अत्यधिक फलदायी रहे पनि राजनीतिक कूटनैतिक र सामाजिक हिसाबले हेऱ्यो भने अत्यन्त कमजोर वर्ष हो भनेर भन्न सकिन्छ। माधव नेपालको चाहिँ कस्तो देखिन्छ? उहाँको सुन्निएको हल्लै सुनेको चाहिँ तुला राशि हो। तुला राशिको हिसाबले हेऱ्यो भने उहाँको त झन् पटक्कै राम्रो छैन, किनभने शत्रुले उहाँलाई अत्यन्तै कमजोर बनाइदिने र आफन्तबाट ठुलो धोका हुने। र यसरी हेर्ने हो भने चौथा स्थानमा शनि बसेको, त्यही शनि वक्र हुँदाखेरि आफ्नो वरिपरि भएकाहरूले आफैलाई धोका दिएर बाहिरिने सम्भावना बढेर आफू एक्लिने सम्भावना बढी हुन्छ। बाबुराम भट्टराईका लागि चाहिँ कस्तो देखिन्छ? अब यो त कस्तो भयो भने मैले ठ्याक्कै राजनीतिज्ञहरूको एकदमै दुश्मनी गरे जस्तो भयो। राशिकै हिसाबमा उहाँको शून्य आएको सिंह राशि हो, त्यहाँ पनि शत्रुले आक्रमण गर्ने, आफ्नो बौद्धिक स्तर कमजोर हुने, मन एकदम चाहिँ नि छटपटिने भनेर भन्न सकिन्छ। अहिलेसम्म जो नेताहरूको यहाँलाई सोधेँ, प्रायः सबैजसो नेताहरूको त्यति शुभ 2079मा देखिएन। राजेन्द्र लिङ्गदेनको चाहिँ कस्तो देखिन्छ? सुन्नमा आएसम्म उहाँको त अत्याधिक राम्रो छ। अब त्यो उहाँको पार्टी चुनावको बेलामा थुप्रै ज्योतिष गुरुहरूले प्रस्तुत गर्नुभएको जन्मकुण्डली हेर्ने भने उहाँको जन्मकुण्डली चाहिँ अत्यन्तै बलशाली छ। तर यो साल उहाँको लागि पनि त्यस्तो बिना अत्यन्तै राम्रो चाहिँ होइन। तर कालान्तरमा हेर्ने हो भने उहाँको जन्मकुण्डली चाहिँ एकदमै शक्तिशाली जन्मकुण्डली हो राजेन्द्र लिङ्गदेनको। हजुर। जस्तो के छन् त्यस्ता ग्रहहरूको स्थिति जसका कारणले उहाँको चाहिँ शक्तिशाली देखिन्छ? उहाँको जन्मकुण्डलीमा त पहिलो कुरादेखि सुनि सिंह सूर्य नै बलियो छ, सूर्य र बुध एक ठाउँमा छ। अन्य ग्रहहरू अहिले मलाई सबै ठ्याक्कै त याद आएन तपाईँको चाहिँ अब यो कुराहरू आउँछ भन्ने पनि भएन। तर जन्मकुण्डली समग्रमा उहाँको बलियो छ, शक्तिशाली राजयोग भएको कुण्डली हो। उहाँ एउटा ऐतिहासिक व्यक्ति बनेर जान सक्ने, जीवनमा आफ्नो नयाँ र ऐतिहासिक परिचय दिन सक्ने कुण्डली छ। अरू सबै नेताहरूको सोधियो, अब केही नेताहरूको किन बाँकी राख्ने? कमल थापाको चाहिँ कस्तो छ? त्यो त अब उहाँको त केही पनि थाहा छैन, सार्वजनिक रूपमा पनि अहिलेसम्म कहीँ पनि नआएको। उहाँको बारेमा राशि ज्योतिषी सम्बन्धी त्यति चर्चा नभएको, मैले त ठ्याक्कै नचिनेको भए हुनाले अब मैले कसरी भन्नु। र मलाई लाग्छ अहिलेसम्म यत्रो लामो समय उहाँले राजनीति गरेर राप्रपा त्यत्रो हाँक्नुभयो, उहाँको जन्मकुण्डली उहाँको बारेमा त्यस्तो विशेष रूपमा ज्योतिषीहरूले सायद चासो नदिएको हो अथवा प्रसङ्ग नपरे हो, आएकै छैन बजारमा। कमल थापा भन्ने हिसाबले मिथुन राशि हो, त्यो हिसाबले हेर्ने पनि त्यो नराम्रो भइहाल्यो। प्रचण्डको जस्तै? प्रचण्डको त अघि भने त मिथुन राशि अन्त प्रचण्डको जस्तै भनेको राशिका हिसाबबाट राशि कमल थापाको यतै नाम हो भने अर्को नाम पनि हुनसक्छ। तर मलाई ठ्याक्कै भन्दैन, अलिकति पनि थाहा छैन। बजारमा पनि मैले अहिलेसम्म कमल थापाको जन्मकुण्डली भनेर कसैले प्रस्तुत गरेको देखाएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो देखिन्छ 2079? अब त्यसरी भन्ने हो भने चाहिँ अब यहाँ तपाईँले घुमाउँदै लाएर अब के अरे एउटा पक्षपाती जस्तो बनाइदिनु हुने भयो। अब लिङ्गदेनको राम्रो भन्दा भन्दै अब लिङ्गदेलसँग जोडिएको पार्टीको राम्रो भन्यो भन्ने आरोप लाग्न सक्छ। त्यो पटक्कै होइन। उहाँको चाहिँ सार्वजनिक भएको जन्मकुण्डली अनुसार कुम्भ राशि नै हो र उहाँको लागि भने यो अत्यन्तै शक्तिशाली वर्ष हो भनेर भन्न सकिन्छ। यो 2079 अत्यन्त फलदायी। एउटा कुरा त के छ भने कुम्भ राशिको हरेक कुम्भ राशिको लागि राम्रो छ। तृतीय स्थानमा गएर मेषको मङ्गल बसेको छ। राशिमा वर्षारम्भमा शुक्र र मङ्गलले राजयोग बनाएको छ। त्यो पनि कस्तो छ भने सेनाधिपति मङ्गल, अनि अब उहाँले महिलाको सहयोग पर्याप्त पाउने हुन्छ। त्यसपछि चाहिँ नि यो राहु ग्रह हेर्दाखेरि दक्षिणी देशबाट पनि सहयोग पाउने हुन्छ। त्यसको सँगसँगै बृहस्पति तृतीय स्थानमा हुँदाखेरि उहाँका बाणीहरू अथवा कुम्भ राशिको कुनै पनि मान्छेले सुन्ने बाणीहरू पनि अत्यन्तै सकारात्मक हुन्छन्। र सँगसँगै सार्वजनिक भएको जन्मकुण्डली अनुसार पनि उहाँको लागि यो 79 साल अत्यन्त फलदायी रहन्छ। भनेपछि सबैभन्दा राम्रो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै देखिन्छ। त्यसरी भन्यो भने सबैभन्दा राम्रो त अब सरस्वती हेरेको मध्ये लिङ्गदेलको देखिन्छ। राजेन्द्र लिङ्गदेन। हजुर। नेताहरूको अहिलेसम्म हामीले जो यहाँसँग हामीले सोधिरहँदाखेरि तुलनात्मक रूपमा राजेन्द्र लिङ्गदेनको राम्रो छ।
त्यो जन्म कुण्डली अनुसार तर यो वर्षको हिसाबले यो वर्षको हिसाबले कुरा गर्ने हामी राशिको कुरा गरिरहेका छौँ जन्म कुण्डलीको कुरा गरिरहेका छैनौँ जस्तो चाहिँ नि अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जन्म कुण्डली अत्यन्त बलशाली भएर यो वर्ष राम्रो पनि हुनसक्छ यता चाहिँ नि वर्तमान अब निवर्तमान अथवा भूप प्रधानमन्त्री प्रतिपक्षी दलको नेता खड्ग प्रसाद ओलीज्यूको पनि राम्रो हुनसक्छ यो जन्म कुण्डलीको कुरा भयो राशिको सरस्वती कुरा गर्ने बेलामा चाहिँ राशिकै मात्रै कुरा गर्ने हो भने कुम्भ राशि बढी राम्रो हो भन्न सकिन्छ त्यो भनेको पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ राशि वृश्चिक राशि कर्कट राशि यी चाहिँ यस वर्षका राम्रा राशिमा पर्छन् र यस वर्षका अप्ठ्यारा राशिहरूमा धनु अनि विशेष गरेर सिंह र अर्को चाहिँ नि के अरे मेष राशिहरू अलिकति बृहस्पतिका दृष्टिकोणले प्रतिकूल छन् यहाँले जस्तो राज संस्थाका विषयमा योभन्दा अगाडिका वर्षहरूमा पनि भविष्यवाणी गर्नुभएको थियो आज यहाँसँग कुराकानी गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो राशिका आधारमा हेर्दाखेरि 2079 निकै राम्रो देखिन्छ भनेर भन्नुभयो राज संस्था पुनर्स्थापनाको योग छ 2079 अब राज संस्थाको बारेमा त मैले तपाईँसँग प्रतिबद्धता नसोधिदिएकै राम्रो हो किनभने मैले एउटा निश्चित दिन तोकेरै 73 सालमा फर्किने भनेर नफर्किसकेको अवस्थामा मैले त्यसबारे बोल्नु भनेको आम दर्शकमाथि एउटा खालको चाहिँ धोका हुन्छ तर ग्रह गोचरका हिसाबले धर्म संस्कार संस्कृति नीति नियम र राष्ट्रिय चाहिँ हाम्रो एउटा राष्ट्र चाहिँ एउटा गतिशील राष्ट्रको रूपमा उभिने भएको र त्यस्तो अन्य नेतृत्वहरू नदेखिँदाखेरि त्यो बल त्यहाँ थुप्रेको हो भन्नलाई चाहिँ आपत्ति भएन राजा फर्किने नफर्किने भनेर मैले भन्न मिल्ने अवस्था होइन यहाँले अघि भन्दै हुनुहुन्थ्यो मेरो कति 34 वर्ष होइन कतिको मेरो 34 वर्षको मेरो ज्योतिषीय यो क्षेत्रको अनुभवका आधारमा 2079 साल चाहिँ निकै त्यो फलदायी देखिन्छ देशका लागि यो अन्य विविध कुराले जस्तो कस्तो छ भने राजा ग्रह शनि आफ्नै घरमा हुनु अनि अर्को चाहिँ नि तपाईँको यो राजा त सामान्य ज्योतिष शास्त्रमा भन्दाखेरि राजा भने चाहिँ के हो भने राज्य मात्रै गर्ने भयो मुख्य कार्यभार समातेको मन्त्री आफ्ना घरमा आफ्ना नक्षत्रमा अनि फेरि देशको राशि नेपाल देशको राशिदेखि पञ्चम भावमा अनि अर्को चाहिँ के अरे अब दुईवटा छरछिमेकीहरूलाई मात्ती नदिन उत्तर र दक्षिणको लागि प्रतिकूल भएको हाम्रो लागि अनुकूल भएको बृहस्पति योभन्दा स्वर्णिम युग कुन हुनसक्छ हाम्रो लागि यदि नेतृत्वले बुद्धि पुर्यायो भने 200-400 वर्षसम्म चाहिँ नि उदाहरणीय देश बन्न सक्ने अवस्था हुन्छ तर यहाँनिर मैले एउटा जोड्नुपर्ने अघि पनि भने राजा मन्त्री दुवै ग्रहहरू वक्र हुन्छन् वक्र ग्रहले उल्टो काम गर्छन् देश शक्तिशाली समृद्ध गतिशील बन्ने ग्रहको योग त छ नै छ यदि नेतृत्व वर्ग र हामी तपाईँहरू सञ्चारकर्मी र आम नागरिक बौद्धिक वर्गले बुद्धि नपुर्याए भने यो वक्र भएको अवस्थामा ठुलो क्षति भएर मात्रै देश गतिशील बन्न सक्छ यदि पहिले नै बुद्धि पुर्यायो खण्डमा चाहिँ त्यो क्षति कम हुनसक्छ तर एउटा गतिशील देश बन्नको लागि ग्रहले साथ दिएको छ त्यो कसैले रोकेर रोकिन्न बन्यो बन्छ बुद्धि पुर्याएको खण्डमा त राम्रो जहिले नै हुने नै भयो होइन बुद्धि पुग्यो भनेदेखि त अब जस्तो त्यो बुद्धि चाहिँ पुग्ला कि नपुग्ला बुद्धि पुग्ने खालका ग्रहका स्थितिहरू छन् कि छैनन् त नेता होइन त्यो जेठ 17 गते अगाडि नै बुद्धिमत्त तरिकाले कुनै एउटा निर्णय बौद्धिक वर्ग राष्ट्रप्रेमी बनेर आफूलाई प्रायश्चित गरेर जनताको सामु माफी मागेर देशको हितमा काम गर्ने वातावरण बनाइ नै हाल्यो भने त नराम्रो ग्रहको हामीलाई भन्दा वक्र बृहस्पति हो वक्र चाइना र इन्डियालाई बढी प्रतिकूल प्रभाव छ भने त्यो प्रभाव यो पेरिफेरीभित्र त्यहाँ पर्ला हामी बच्न सक्छौँ यदि अब नेतृत्व वर्गहरू वक्र ग्रहले उल्टो काम गर्छ त्यो भित्र कुनै एउटा नयाँ सशक्त रूपमा कुनै शक्ति उभिएन र यहाँहरूकै अहिले भइरहेकैहरूको अवस्था यथावत रह्यो भने त त्यो वक्र ग्रहले राज्य सत्ता सञ्चालन गर्नेले मोनोपोली काम गर्छन् त्यसको विरुद्धमा जनता उभिन्छन् त्यसमा चाहिँ नि अब राज्यले दमन गर्न खोज्छ जनता आक्रोशित हुन्छन् ठुलै नरसंहार रक्तपात हुन सक्ने सम्भावना रहन्छ वक्र ग्रहको अवस्थामा यदि त्यो भएन भने चाहिँ यो एउटा ऐतिहासिक वर्ष बिना रक्तपात हुन्छ तर रक्तपात भए पनि यो वर्ष ऐतिहासिक बन्छ यसमा चाहिँ आपत्ति भएन राष्ट्रपति विद्यादेवी भण्डारीका लागि चाहिँ 2079 कस्तो रहला त्यो त उहाँको त अब विद्यादेवीको हिसाबले त वृष राशि हो वृष राशिको कुरा गर्ने त यो वर्ष सबैभन्दा राम्रो छ अनि अर्को कुरा के छ भने यस वर्ष लग्न नव वर्ष आरम्भ हुँदाको वर्ष लग्नमा यो चाहिँ शुक्र र बृहस्पति
त्यो लग्नमा राजयोग बनाएर शक्तिशाली राजयोग बनाएर बसेको छ, भाग्यस्थानमा गएर बसेको छ। त्यो हिसाबले हेर्ने त उहाँको लागि राम्रो देखिने भयो। अब उहाँको राशि के हो, अझ यो चाहिँ हामीले एउटा समस्या के हो भने सबैको चिना हेरेको हुनु पर्यो, हेरेर पनि सार्वजनिक गर्ने अनुमति हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि उहाँको सुन्निने नामको हिसाबले हेर्ने भने राम्रा राशिहरूमध्येको यस वर्ष 79को राम्रा राशिहरूमध्येको पर्छ उहाँको। दलहरूको पनि भविष्यवाणी गर्न सकिन्छ ज्योतिषीय हिसाबबाट? अब राशि भन्दाखेरि कस्तो छ भने हामीले भन्ने भने राप्रपा भनेको त्यो तुला राशि हो, त्यसलाई भन्ने भने त्यो राखेको नामलाई। अब नेकपा एमाले भन्यो भने अब नेपाल त सबैले जोड्छन्, राप्रपा नेपाल भनेछन्, त नेकपा भने त नेपाल कम्युनिस्ट पार्टी भने हो, त्यसको मिथुन राशि हो, त्यो राम्रो भएन। अर्को चाहिँ नि के छ भने अब नेपाली काङ्ग्रेस र एमाले भनेको त एउटै पार्टी हो। अब यहाँ यसरी हेऱ्यो भने अब उसको पनि राम्रो देखिएन, मिथुन राशि नै पर्यो। र अब अर्को चाहिँ अब नेकपा माओवादी त्यहाँ पनि त्यही जोडिएको छ। त्यस कारण यी कुराहरूले भन्दा पनि राशिले भन्दा पनि सिङ्गो देशमा यसरी हामीलाई के विश्लेषण गर्न सक्छौँ ज्योतिषीमा निरपेक्ष विश्लेषण भने यस वर्ष डेमोक्रेटिक शक्ति अथवा प्रजातान्त्रिक शक्तिहरू, धर्म संस्कार र संस्कृति र राष्ट्रिय हितमा लाग्ने शक्तिहरू शक्तिशाली हुन्छन् र अब अप्रजातान्त्रिक र राष्ट्रलाई र जनतालाई धोका दिनेहरू किनारा लाग्ने वर्ष हो भन्न चाहिँ सकिन्छ। ज्योतिषीय हिसाबबाट अब जस्तो यो कुन दलको अवस्था कस्तो रहला चुनावमा भनेर केही भन्न सकिन्छ? अब यहाँ त अब दुईवटा समस्या कहाँनिर हुन्छ भने पत्रकारसँग कुरा नगर्दा पनि सुख पाइन्न, गर्दा पनि सुख पाइन्न। वास्तवमा के हुन्छ भने अब राजनीति परिदृश्य जोडिन आउँछ। यहाँ ज्योतिषीय दृष्टिकोणमा हेर्ने हो भने यथास्थितिमा गयो भने लथालिङ्ग हो, यदि समीक्षा गरेर अगाडि गयो भने प्रजातान्त्रिक शक्ति अग्रभागमा रहन्छ भन्ने हिसाबले कुरा गर्दाखेरि अब प्रजातान्त्रिक आचरण गुमाइसकेर प्रजातान्त्रिक परिपाटीलाई तिलाञ्जली दिए पनि प्रजातान्त्रिक हुँ भनेर भनिराखेको र जनताले पनि अलिकति प्रजातान्त्रिक एउटा समूह हो भनेर मानेको नेपाली काङ्ग्रेस हो, त्यसले अग्रिम स्थान लिन्छ भन्न सकिन्छ। प्राकृतिक हिसाबले कस्तो छ 2079? प्राकृतिक हिसाबमा अब धर्म न्याय संस्कार संस्कृतिको वर्ष हो। शनि बृहस्पति भनेको सन्तुलित र समान ग्रह हो, जसको चाहिँ एक आपसमा द्वन्द्व छैन। त्यसले हेऱ्यो भने प्राकृतिक रूपमा सन्तुलित त हुन्छ, वक्र अवस्थामा बाढी पहिरो आँधी बेरी जस्ता कुराहरू आउन सक्छन् भन्ने कुरा भए जो बेला शनि र बृहस्पति वक्र भएको अवस्थामा। अब अन्य समयमा प्राकृतिक हिसाबले यो अत्यन्तै सकारात्मक वर्ष बन्नुपर्ने हुन्छ, किनभने प्रकृति सन्तुलन भएपछि मान्छेको बुद्धि सप्रिने हो, मान्छेको बुद्धि सप्रिएपछि नै मान्छेले राष्ट्रभक्ति गर्ने हो। राष्ट्रभक्ति र राष्ट्रिय शक्तिको उजागर र ऐतिहासिक हाम्रा धरोहरहरूलाई अथवा ऐतिहासिक हाम्रा सन्देशहरूलाई पुनरुक्ति गर्ने, पुनर्जागृति गर्ने वर्ष भएको हुनाले प्राकृतिक सन्तुलन पनि राम्रै देखिन्छ। यो परराष्ट्र सम्बन्धका हिसाबले चाहिँ कस्तो रहन्छ नेपालका लागि 2079? परराष्ट्रको हिसाबमा के छ भने अहिलेसम्म परराष्ट्र व्यक्ति हितमा गयो कूटनीति, अब राष्ट्र हितमा कूटनीति निर्माण हुन थाल्छ यो वर्ष। राष्ट्र हितमा एकदम पुरै समग्र राष्ट्र हितमा नै कूटनीतिहरू अगाडि बढ्छन् र यो कूटनीतिक विस्थापित अथवा स्खलित भएका कूटनीतिज्ञहरू आफै विस्थापित हुन्छ। त एउटा सभ्य योग्य व्यक्तिहरूले कूटनीतिलाई स्वतन्त्र रूपमा होस् अथवा राष्ट्रिय रूपमा होस् अगाडि बढाउने प्रयास हुन्छ। आम बौद्धिक नागरिकहरूले पनि कूटनीतिलाई सकारात्मक गतिमा लान बल पुर्याउँछन् र कूटनैतिक सम्बन्धहरू अन्तर्राष्ट्रिय रूपमा संयमित र सन्तुलित बनाउने वर्ष हुन्छ यो, जसले गर्दा नेपालले उदाहरणीय रूपमा आफूलाई उभ्याउने वर्ष पनि यो वर्ष हो। यो 2078मा केही अर्थपूर्ण कामहरू पनि भए होइन, जस्तो विशेष गरी यो संसदबाट एमसिसी अनुमोदन भयो र अरू पनि केही कामहरू भए, त्यसको प्रभाव 2079मा सकारात्मक या नकारात्मक कस्तो केही पर्न सक्छ ज्योतिषीय कोणबाट? यो परराष्ट्र सम्बन्धलाई पनि हेरेर यो सबैलाई आधार मानेर भन्दाखेरि अब यस्तो छ, 2078 त यो लगभग 20-30 वर्षकै नकारात्मक वर्ष थियो। त्यहाँ जे जति बिग्रियो। अब 2079मा चाहिँ यी बिग्रेका कुरालाई सपार्दै नयाँ र समुन्नत गतिविधिहरू निर्माण गर्ने वर्ष भएको हुनाले यी सबै नकारात्मक उद्देश्यले आएकाहरू पनि सकारात्मक बन्न बाध्य हुनेछन् र नकारात्मक उद्देश्यद्वारा प्रेरित भएर उभिएकाहरू विस्थापित हुन्छन्। 2079 चाहिँ 2079 भन्दा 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 20
हुन्छ, आजका लागि यति कुराकानी गरौँ, समय दिनुभयो। आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि यो वर्षको आरम्भको अग्रिम समयमा आम दर्शक सामु आफ्ना अनुभव विचार अध्ययन राख्ने शुभ अवसर दिनुभएकोमा यहाँलाई एकदमै हृदयदेखि हार्दिक कृतज्ञताका साथै सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको नववर्ष 2079 को अग्रिम हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको परिवारलाई पनि हार्दिक मङ्गलमय शुभकामना।